लागि हुन्छ। अब हामी परमेश्वरको वचन हेरौँ र आज परमेश्वरको वचनले अद्भुत तरिकाले यहाँलाई बोल्नु भएको होस् भन्ने मैले प्रार्थनाको साथमा आएको छु। आज म विभिन्न विषयमा कुरा गर्न चाहन्छु, जसरी हाम्रो यो चर्चको विषयमा कुरा गर्न चाहन्छु र यो चर्च र हाम्रो क्राइस्टको नाता कस्तो छ र हाम्रो चर्चको हुनुपर्ने उद्देश्य के हो, हामीको हाम्रो उद्देश्य के हो, हाम्रो पर्पोज के हो, त्यो विषयमा म यहाँहरूको सामु कुराहरू गर्न चाहन्छु बाइबलको वचनबाट। र हामी सुरुभन्दा पहिला नै चर्च भन्ने बित्तिकै के दिमागमा आउँछ भने एउटा बिल्डिङ जहाँ चाहिँ प्रभु यशु क्रिस्टको क्रुजलाई राखेको छ त्यो दिमागमा आउँछौँ। आज त्यो मेन्टालिटीबाट आज हामी बाहिर आउँ होइन, किनकि जसरी हामीले इङ्ग्लिसमा चर्च भन्छौँ, नेपालीमा हामी मण्डली भन्छौँ र त ग्रिक भाषामा चाहिँ के भन्छ भने यसलाई एक्लेसिया भन्छौँ। एक्लेसिया भनेको के हो भने हामी बाहिर संसारमा रहेका मानिसहरूलाई परमेश्वरको राज्यमा भित्र ल्याउनु हो, त्यो चाहिँ चर्च हो। आज तपाईँ र मलाई प्रभु यशु क्रिस्टले चर्च बनाउनु भएको छ, मेरो शरीर नै चर्च हो भनेर थाहा पाउनु पाउँदा म अत्याधिक खुसी भएँ। किनकि जब म अन्य जाति थिएँ, मलाई चर्च भनेको एउटा बिल्डिङ हो, त्यहाँ चाहिँ आराधना गरिन्छ, प्रभु येशूको पूजा मतलब प्रभु येशूलाई पुज्छन् भन्ने कुरा त्यो चाहिँ मलाई लाग्थ्यो पहिला। तर अहिले जब विश्वासी भएँ, प्रभुमा आगे बढ्दै गएँ, म पो चर्च रहेछ, तपाईँ पो चर्च रहेछ भन्ने कुरा बाइबलको वचनले बताउँदछ। र हाम्रो माफ गर्नुहोला, र हाम्रो चर्च भन्ने कुरा कस्तो हुनुपर्ने रहेछ, प्रभु येशु ख्रिस्टको चर्च जुन दाग रहित हुनुपर्ने रहेछ, जुन चाउरी नपरेको कुरा हुनुपर्ने रहेछ, जहाँ चाहिँ एउटा के भन्छ तेजस्वीको कुराहरू हुनुपर्ने रहेछ होइन, एउटा पवित्र निष्कोट चाहिँ चर्च हुनुपर्ने रहेछ। आज हामी बाइबलमा देख्छौँ, पुरानो करार होस् या नयाँ करार होस्, त्यहाँ चाहिँ चर्च र क्राइस्टको बारेमा रिलेसनसिप पनि देखाएको छ। जसरी हामीले उत्पत्तिको पुस्तकमा हेर्ने हो भने पहिलो आदमको कुरा, फर्स्ट आदम, पहिलो मनुष्यलाई कसरी स्त्रीसँग लिङ्क गरेर नयाँ करारमा एफिसीको पुस्तकमा पावलले कसरी हस्बेन्ड र वाइफको रिलेसनसिपलाई क्राइस्टसँग जोडेको कुरा, त्यो पनि हामी आज हेर्छौँ। र यहाँले पुस्तक पल्टाउन सक्नुहुन्छ, के भन्छ जेनेसिसको च्याप्टर 2 वर्स 21 24 यहाँले हेर्न सक्नुहुन्छ कि परमेश्वरले यसकारण मानिसलाई मस्त निन्द्रामा पार्नुभयो र मस्त निन्द्रामा पारेर उसको करङबाट चाहिँ एउटा हड्डी निकालेर स्त्रीलाई बनाउनु भयो परमेश्वरले होइन। स्त्री जहाँ पनि हामी नयाँ करारमा हेर्छौँ, स्त्री भनेको के हो, चर्चलाई दर्शाएको छ। र पुरानो करारदेखि नै हेर्नुहोस् त, पहिला उत्पत्तिको पुस्तकदेखि नै चर्चको उत्पन्न हुन्छ। चर्च चाहिँ एउटा होइन पुरुषबाट निस्केर, मनुष्य आदमबाट निस्केर चाहिँ एउटा स्त्रीलाई उत्पन्न गराउनु भएको छ। आफ्नो आदमले के भनेको छ, हाड, मेरो हाडको हाड हो यो, मेरो होइन शरीरको शरीर हो यो, मेरो मासुको मासु हो, यसलाई म स्त्री भन्छु भनेर चाहिँ के गरेको छ आदमले भनेको छ होइन। स्त्री जुन चाहिँ परमेश्वरको, जुन चाहिँ परमेश्वरमा हामी भन्छौँ कि परमेश्वरको वचनले भन्छ कि तिनीहरूले चाहिँ होइन स्त्री पुरुषले चाहिँ के गर्छ, आमा बुवालाई छोड्छ र आफ्नो पत्नीसँग मिलिरहन्छ र तिनीहरू एउटै शरीर हुन्छ भनेको छ। जसरी पुरानो करार भनेको ओल्ड टेस्टामेन्ट त एउटा स्याडो हो नि त होइन, स्याडोमा नै के देखाएको छ, चर्चको उत्पत्ति देखाएको छ। वा कस्तो अमेजिङ। तर दोस्रो आदम, हाम्रो पहिलो कोरन्थी 15:45 अनुसार प्रभु येशु क्रिस्ट हाम्रो दोस्रो आदम हुनुहुन्छ। प्रभु येशुले हाम्रो लागि बलि भएर उहाँको छातीलाई भालाले घोपेर हामी चर्चको उत्पन्न गराएको छौँ। उहाँ हाम्रो शिर हुनुहुन्छ र हामी के छौँ, उहाँको शरीर, हामी अङ्ग हौँ। र म के भन्न चाहन्छु भने यसलाई अनर्थले नलिनु होला, यसलाई चाहिँ आत्मिकी तरिकाले हेर्नुहोस्, आत्मिकी आँखाले चाहिँ हामीले हेर्नुपर्छ। जसरी हस्बेन्ड र वाइफ आफ्नो आमा बुवालाई छोडेर एक भइदिन्छ, उनीहरू एउटै शरीर हो, त्यसरी ख्रिस्ट आज हाम्रो नाता पनि एउटा हस्बेन्ड र वाइफको नाता जस्तै हो। उहाँ हाम्रो शिर हुनुहुन्छ, हामी उहाँको शरीर हौँ, हामी चाहिँ के गर्नुपर्छ, उहाँको अधीनमा बस्नुपर्छ। अनि यसरी नै म भन्न चाहन्छु, जसरी हामी चर्च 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 भन्छौँ होइन, हामी प्रभुमा आएर प्रभुले हामीलाई उहाँको लहुले किनेर, हाम्रो रगतले किन्नु भएर हामीलाई चर्च बनाउनु भयो। प्रभु येशूलाई म ताली बजाउँछु, धन्यवाद दिन जान्छु पहिला। र चर्च भन्ने बित्तिकै हामी के सम्झिन्छौँ होइन, हामी के हुनुपर्छ त, एउटा कुरा के हो, हामी चर्च भएर मैले तपाईँले के कुरामा ध्यान राख्नुपर्छ भने म सिर्फ प्रभु येशूकै हुँ भन्ने कुरा हामीले त्यो बुझ्नुपर्छ होइन। पुरा जिन्दगी म प्रभुको लागि जिउँछु, म आफू यो संसारबाट म आफूलाई टाढा राखेर चाहिँ म जिउँछु, म पाप र शैतानबाट पनि म टाढा बस्छु र म प्रभुको साथमा यो जीवन भन्ने म विश्वासी भएर जिउँछु। एउटा क्रिस्टले, एउटा
चर्चले गर्नुपर्ने परमेश्वरलाई प्रतिज्ञा चाहिँ यही हो. बाइबलको वचनले सिकाउँछ पति, होइन, पति भनेको हेड हो पत्नीको. पत्नीलाई चाहिँ के गर्न सिकाउँछ भने प्रभु येशु ख्रीष्टमा चाहिँ हामी समर्पण हुन, अधीनमा बस्न चाहिँ सिकाउँछ. जसरी पतिको अधीनमा बस भनेर पत्नीलाई भनेको छ, के आज हामी एउटा प्रश्न गर्न सक्छौँ, के हामी आज ख्रीष्टको अधीनमा बसेका छौँ? होइन, आज तपाईँ र म हाम्रो आत्मिक भाषाले भन्नुपर्दा ख्रीष्ट हाम्रो पति हुनुहुन्छ, क्या हामी उहाँको अधीनमा बसेका छौँ? हेर्नुहोस् त, यो सांसारिक कुरामा पनि होइन, हस्बेन्ड र वाइफ, वाइफले हस्बेन्डसँग फेथफुल भएन, वाइफ हस्बेन्डसँग लोयल भएन भनेदेखि त्यहाँ डिभोर्सको कुराहरू आउँछ. हेर्नुहोस्, अहिले डिभोर्सको रेट यति धेरै बढी छ यो अमेरिकामा, यो क्यानाडामा यति धेरै बढी छ यो डिभोर्सको रेट. किन? किनकि उनीहरू अधीनमा बसेका छैनन्, एक अर्काले कम्प्लिटली सरेन्डर गरेर उनीहरूले लाइफ बिताएको छैन, समर्पण हुन सकेको छैन. आज के ख्रीष्टको र हाम्रो नाता के त्यस्तो भएको छैन र? आज हामी प्रश्न गरौँ, किनकि हामी आफैले आफैलाई जाँच्नुपर्छ. हामी भन्छौँ म ख्रीष्टको विश्वासी हो, म मण्डली हो भन्छौँ, के आज मण्डलीमा भएर, हामी ख्रीष्टको मण्डली भएर के हामीमा त्यो गुणहरू छ जुन एउटा समर्पण हुनुपर्ने, जुन एउटा अधीनमा बस्नुपर्ने अधीनताको कुराहरू के आज हामीमा छ र? यो कुराहरू आज हामी हेरौँ. र जसरी जसरी पावलले एफिसीको तपाईँले 5 अध्यायको 22 33 पदसम्म पढ्न सक्नुहुन्छ. त्यहाँ भनेको छ कि जस्ट एज हस्बेन्ड एन्ड वाइफ आर टु बी वान फ्लेस. हेर्नु त, त्यसरी नै ख्रीष्ट र हाम्रो नाता पनि छ. यहाँ चाहिँ उसले हस्बेन्ड र वाइफको रिलेसनसिपलाई अर्ती दिनको लागि उसले भनिरहेको थियो, होइन, अर्ती उपदेश उसले दिइरहेको थियो. तर त्यहाँ अर्ती उपदेश दिने कुरामा उसले चाहिँ पुरानो करारमा गएर, जेनेसिसको पुस्तकमा गएर, उत्पत्तिको पुस्तकमा गएर आदम र हवाको रिलेसनसिपलाई उसले डिस्क्राइब गरेर यता ख्रीष्ट र हाम्रो रिलेसनलाई उसले प्रस्तुत गरेको छ. उसले भन्छ पावलले 33 यो त एउटा रहस्यको कुरा हो. ख्रीष्ट आज हामी चर्चको नाता त होइन, ब्राइड र ग्रुम जसरी हुन्छ नि, हामी एउटा दुलै र दुलहाको नाता जस्तै हो भनेर पावलले भन्दछ. होइन, कस्तो अद्भुत कुरा रहेछ यो कुरा. र आज ख्रीष्टको मण्डली चाहिँ के भएका छ त्यो कुराले चाहिँ दुःख लाग्छ मलाई. होइन, ख्रीष्टको मण्डली हुनुपर्ने के थियो र ख्रीष्टको मण्डली भइरहेको छ के, त्यो कुराहरूले दुःख पनि लाग्छ. र आज परमेश्वरको वचनले यहाँहरू सबैलाई बोल्नुभएको होस् भनेर मैले प्रार्थनाको साथमा आएको छु. हुन्छ, अब हामी आगे हेरौँ. र यहाँ हामी चर्च भनेर तपाईँ र मलाई परमेश्वरले राख्नुभएको छ, प्रभु येशूले राख्नुभएको छ. हाम्रो त ठुलो रोल छ यो संसारमा, हामी चर्चको ठुलो रोल छ, ठुलो ठुलो रोल छ. हो प्रभु, तपाईँलाई धन्यवाद दिन चाहन्छु, तपाईँले हामीलाई राख्नुभयो यहाँ संसार बाट अलगाएर राख्नुभएको छ, ठुलो रोल छ. हामीले हेर्नुपर्दा चर्चको मुख्य उद्देश्य के हो भनेर हेर्नुपर्दा, अघि भनेको चाहिँ एक्लेसिया, बाहिर संसारको मानिसलाई हाम्रो परमेश्वरको राज्यभित्र ल्याउनु नै त्यसलाई के भनिन्छ, चर्च भन्नु चाहिँ त्यसलाई. तपाईँ र मेरो काम चाहिँ त्यो हो मुख्य, होइन. प्रभु येशूले आज किन तपाईँलाई राख्नुभएको छ? आजको दिन हामीले सास फिल्न पाइरहेको छ, हामी बाँचिरहेको छ, तर किन राख्नुभयो होला? होइन, यो कुरा पनि हामीले एउटा यसो ध्यान दिएर हेर्दाखेरि केही न केही पर्पोज त होला, केही न केही उद्देश्य त होला आजको दिन मलाई जिन्दा राख्नुभएकोमा, यो कुराहरू पनि हुन्छ. र जसरी हामीले चर्चको काम चाहिँ के हो, बाहिरको पापमा भएको मानिसहरूलाई भन्नु हो कि पाप क्षमा चाहिँ प्रभु येशूमा मात्र छ भनेर हामीले भन्नु हो. पापमा रहेका मानिसहरूलाई बचाउनु हो, बाहिर संसारका मानिसहरूलाई बचाउनु हो. उनीहरूलाई सत्यताको कुरा थाहा छैन, हत्याराहरू छन्, होइन, हत्याराहरू छन्, बेबिचारीहरू छन्, मूर्ति पूजकहरू छन्, उनीहरूलाई सत्यको बाटो देखाउने चाहिँ हाम्रो चाहिँ काम हो चर्च भएको कारणले गरेर. प्रभुलाई धन्यवाद. आज हेर्नुहोस्, हामी चर्चले कति रिल्याक्सली हामी बसिरहेका हुन्छौँ. प्रभुले दिनुभएको एउटा कार्य चर्चको मिनिङ नबुझेको कारणले गर्दाखेरि हामी त बाहिर गएर भन्नुपर्ने थियो सबैलाई, होइन, यहाँहरू जतिले पनि भनिराख्नु भएको छ, गरिराख्नु भएको छ, म यहाँलाई सल्युट गर्न चाहन्छु त्यो कुराको लागि. किनकि आज पाप क्षमा प्रभु येशूमा छ, प्रभु येशू तिम्रो लागि मरेको हो, प्रभु येशूको क्रुसको बलिदान मानव जातिका लागि हो भनेर आज हामीले कतिले त्यो काम कुरा गरेका छैनौँ. किन? किनकि हामी चर्च को उद्देश्य नै बुझेका छैनौँ. त्यही कारणले गर्दा आज बुझ्न जरुरी छ किन ख्रीष्टले त्यस्तो बलिदान दिएर तपाईँ र मलाई उहाँको लहुले किन्नुभयो, उहाँलाई छातीमा भालाले हिर्काएर, होइन, भालाले खोपेर आज तपाईँ र मलाई निकाल्नु भएको छ, चर्चलाई उत्पन्न गराउनु भएको छ. जसरी आदमको छातीमा, छातीबाट परमेश्वरले हड्डी निकालेर चाहिँ हवालाई बनाउनु भयो, स्त्रीलाई बनाउनु भयो, त्यो स्त्रीलाई चर्च दर्शाउँछ. त्यही कुरा चाहिँ आज नयाँ करारमा आएर तपाईँ म हो प्रभु येशू ख्रीष्टको चर्च. प्रेज द लर्ड. वाव, होइन. अर्को कुरा म गर्न चाहन्छु, के आज हामीले परमेश्वरले राख्नुभएको अनुसार हामी चलेका छौँ? के हामीले परमेश्वर येशू ख्रीष्टले बनाउनु भएको त्यो जगलाई बुझेर के हामी आगे चलेका छौँ?
आज प्रश्न गरौँ न हामी सबैजनाले, किनकि तपाईँ चर्च हुनुहुन्छ, म पनि चर्च हुँ। हामी प्रश्न गरौँ एकअर्कालाई, हामी प्रश्न गरौँ आफैले आफैलाई कि आज हामी प्रभु येशु ख्रिस्टले फाउन्डेसन बनाएर दिएको जगमा के हामी चलेका छौँ। हो, यही कुरा हेर्नको लागि आज हामी प्रेरितको पुस्तकबाट चाहिँ हामी हेर्छौँ। प्रेरितको पुस्तकबाट हामी जान्न सक्छौँ कि मुख्य चर्चको उद्देश्य के हो, तपाईँ हाम्रो उद्देश्य के हो। आज चर्च पहिलो शताब्दीको चर्च जस्तो भएको छैन, के छ जस्तो लाग्छ यहाँहरूलाई? पहिला शताब्दीको चर्च कस्तो छ? तपाईँले पल्टाउन सक्नुहुन्छ प्रेरितको पुस्तक 17:6 के लेखेको थियो, उनीहरूले के गरेका थिए, जगतलाई उल्टा पुल्टा गरेका थिए भन्थ्यो, भन्छ बाइबलले, होइन? कसरी जगतलाई उल्टा पुल्टा गरे त उनीहरूले, कसरी जगतलाई उल्टा पुल्टा गरे? आज के तपाईँ र हामीले परमेश्वर येशु ख्रिस्टको बारे बाहिरभन्दा जगतलाई उल्टा पुल्टा गरेका छौँ? आज के बाहिरको बाहिर उल्टा पुल्टा गर्ने काम त छोडिदिउँ, आज चर्चभित्र उल्टा पुल्टा कामहरू भइरहेको छ, उल्टाबाट चाहिँ फेरि, होइन? हेर्नुहोस् त, पहिलो शताब्दीमा तपाईँले भन्नुभयो भने को छन् त उल्टा पुल्टा, यी जगतलाई हल्लाउने को थियो त भन्नु गर्दाखेरि, पत्रुस थियो, पावल थियो, 3,000 त्यहाँको सेभ भएका व्यक्तिहरू थिए, 5,000 त्यो व्यक्तिहरू थिए, जन, यहुन्ना थियो, फिलिप थियो, उनीहरूले के गरेका थिए, जगतलाई हल्लाइदिएको थिए। आज त्यो बेला उनीहरूले जगतलाई नहिलाइदिएको भए आज तपाईँ हामीले चिन्ने थिएनौँ, परमेश्वर को हुनुहुन्छ भनेर चिन्ने थिएनौँ, हाम्रो त्रिएक परमेश्वरलाई हामीले चिन्ने थिएनौँ, आज हाम्रो उद्धार प्रभु येशूमा मात्र छ भन्ने कुरा आज हामीले स्वीकार्न सक्दैनथ्यौँ, हामीलाई उद्धारको बारेमा थाहा हुन्नथ्यो। आज खोइ तपाईँ हामी जगतलाई उल्टा पुल्टा पार्ने विश्वासी जन परमेश्वर चाहेको छ, जगतलाई उल्टा पुल्टा पार्ने त्यही जुन पहिलो शताब्दीमा थियो त्यो आज प्रभु येशु चाहनुहुन्छ। आज हाम्रो चर्चमा सबै उल्टा पुल्टा, यो राम्रो तरिकाले उल्टा पुल्टा होइन, नेगेटिभली नराम्रो तरिकाले चाहिँ उल्टा पुल्टा भएको छ, यो दुःखको कुरा छ। र आज पहिलो शताब्दीको चर्च यो कुराहरू यहाँ राख्नुको कारण नै यही हो, कि ताकि हामी पहिलो शताब्दीको चर्च जस्तै हामी बन्न सकौँ। त्यही हेतुले आज यहाँहरूको अगाडि म आएको छु परमेश्वरको वचनलाई लिएर। हेर्नुहोस् त, आज त्यो पावलले कस्तो गाह्रो भयो होला उसले भन्नलाई, प्रचार गर्नको लागि जुन बाटोमा म हिँडिरहेको थिएँ, दमास्कस जाने बाटोमा वो मलाई देखाउनु भयो, उहाँ नै परमेश्वर हो भनेर प्रचार गर्न उहाँलाई कस्तो भयो होला, होइन? त्यो पनि कस्तो प्रभावशील, कस्तो एउटा एकदम प्रभाव उहाँहरूले राख्नु भएको थियो रोमी सरकारको अगाडि, हेर्नुहोस्, हेरोदेशको अगाडि हेर्नुहोस्, यहाँले कट्टर ज्युइसहरूको अगाडि हेर्नुहोस्, कसरी चाहिँ डिल गरेका थिए उनीहरू, कति नलेजमा, कति पावरफुल थिए उनीहरू, कति बोल्ड थिए उनीहरू, डराउँ हुँदैन थियो परमेश्वरको प्रचार गर्नको लागि, उनीहरूलाई सजिलो थिएन। आज पावलको जिन्दगी हेऱ्यो भनेदेखि, तपाईँले 2 Corinthians 11 हेर्नुभयो भनेदेखि, होइन, कस्तो छ, कति सफरिङ। आज चर्चमा के छ, सफरिङ होइन, इन्टरटेनमेन्ट चलेको छ, इन्टरटेनमेन्ट। क्यान यु बिलिभ द्याट, होइन? हाम्रो चर्च जुन प्रभु येशूले त्यस्तो दुःख गरेर हामीलाई होइन चर्च बनाउनु भयो, त्यो चर्चमा के छ, इन्टरटेनमेन्ट घुसेको छ, त्यो चर्चमा नाचगान घुसेको छ। नाच्नु गलत होइन, मैले भन्छु एउटा आत्मा बच्यो भने पृथ्वी के अरे स्वर्गमा पनि रमावट हुन्छ, त्यो रमावट ठिक छ, तर आज चर्चमा हेर्नुभयो भने यहाँले के देख्नुहुन्छ, क्लब जस्तै देख्छु म, मैले कति देखेको छु क्लब जस्तै देख्छु, इन्टरटेनमेन्ट नै इन्टरटेनमेन्ट छ। के आज पावलको जिन्दगीमा इन्टरटेनमेन्ट थियो कि? पावललाई त्यो सोच्ने इन्टरटेनमेन्टको कुराहरू सोच्ने फुर्सद पनि थियो र? ऊ जेलमा बसेको कति छ, उसले पत्रहरू जेलमा बसेर लेखेको छ पावलले, होइन? प्रचार गर्दाखेरि जगतलाई हिलाइदियो उसले, होइन? तर उनीहरूलाई प्रचार गर्न कति गाह्रो छ, आज हामीलाई त्यस्तो गाह्रो त छैन। आज हामी हरेकको हातमा मोबाइल छ, यस्तो सोसियल मिडियाको द्वारा आज परमेश्वरले हामीद्वारा काम गरिराख्नु भएको छ, कति सजिलो पारिदिनु भएको छ, तर त्यो बेला चाहिँ एकदम गाह्रो थियो नि, होइन? पावलले सफरिङ गरेर उसको मृत्यु पनि त्यस्तो दर्दनाक मृत्यु भएको छ पावलको। हामीले हेऱ्यौँ भने पत्रुसले यहुदीहरूको अगाडि कसरी प्रचार गर्यो होला, वाह, त्यस्तो कत्तर यहुदीहरूको अगाडि कसरी प्रचार गर्यो होला पत्रुसले, कत्रो आँट गर्नु पऱ्यो होला, तिमीहरूले भालाले खोपाले मारे, तिमीहरूले क्रुसमा टाँगेको येशु नै परमेश्वर हुनुहुन्छ भनेर पत्रुसले कसरी चाहिँ प्रचार गर्यो होला त्यो बेला, होइन? त्यो एउटा सोच्नुपर्ने कुरा, यसो सोच्दाखेरि पनि मलाई रुन पनि आउँछ, डर लाग्छ कि वाह कसरी प्रचार गर्यो, कस्तो बोल्डनेस रहेछ उनीहरूमा भन्ने कुरा देखिन्छ, होइन? आज के तपाईँ हामीमा त्यस्तो बोल्डनेस छ, होइन? आज हामीमा हात हातमा मोबाइल छ, हामीले सुसमाचार कसरी फैलाउन सक्छौँ? हामीले आज त्यो कुराहरूलाई हेरेर पनि आज हामी चर्च के हुनुपर्ने रहेछ, पावलले भनेको जसरी पति र पत्नीको कुरा गरेको छ त्यस्तो हुनुपर्ने रहेछ भनेर हामी के सोचेका छौँ? आज हामीले ख्रिस्टले देखाएको बाटोमा हामी चल्न सकेका छौँ कि? आज हामीले यो जगतमा उल्टा पुल्टा गरिदिने जस्तो तपाईँ र मैले उल्टा पुल्टा गरिदिन सकेका छौँ कि आज हामीले?
ओ लर्ड पिटरको तपाईँले मृत्यु हेर्न सक्नुहुन्छ, पत्रुस कसरी मृत्यु, उसलाई क्रुसबाट तल टाउको तल खुट्टा माथि गरेर उसले भने म तपाईँको जस्तो मर्ने योग्यको छुइनँ प्रभु भनेर ऊ त्यसरी मरेका छन् होइन, क्रुसमा उसले पनि क्रुसमा प्राण त्यागेको छ पत्रुसले पनि, यौनाले हेऱ्यो भने उसलाई तेलमा तातो तेलमा डुबाएको थियो, हामी भन्छौँ तातो तेलमा डुबाए ऊ मरेन भनेर, तर पनि तातो तेलमा डुबाउँदा कस्तो भयो होला होइन, एउटा कुरा होइन, अझ अरू सबै तपाईँले पहिलो शताब्दीको चर्चको उनीहरूले भोगेका कुराहरू तपाईँले हिस्ट्रीमा पढ्नुभयो भने यति दर्दनाक छ होइन, आज हामी चर्च भएर कति सिरियस हुनुपर्ने रहेछ, कति परमेश्वरको अधीनतामा रहनुपर्ने रहेछ, जसरी एउटा वाइफ हस्बेन्डको अधीनमा रह भनेर पावलले एफिसीको 5 अध्यायमा लेखेको छ, अर्थी उपदेश दिँदाखेरि उसले चर्चको र क्रिस्टको नातालाई पनि उसले देखाएको छ, के त्यसरी आज हामी हुन सकेका छौँ, भने नि अघि मैले यहाँ संसारको हस्बेन्डसँग त हामी राम्रो फेथफुल हुन सकेन, लोयल हुन सकेन भने डिभोर्स हुन्छ, भनेदेखि उहाँ त परमेश्वर हुनुहुन्छ होइन, कति हामीले ख्याल राख्नुपर्छ यो कुराहरूलाई। पहिलो शताब्दीको चर्चहरूमा एउटा कुरा एकदम राम्रो लाग्यो, उनीहरूले पुरा उसको जीवन प्रभु येशु ख्रीष्टलाई समर्पण गरेको थिए, एकदम एकदम मेहनतीहरू थियो उनीहरू, हार्डवर्क गर्थे उनीहरू परमेश्वरको लागि होइन, प्रभु येशु मात्र नै उनीहरूले प्रचार गर्थे, कहिले पनि अर्को कुराहरू प्रचार गरेर बसेन, जसरी अहिलेको चर्चहरूमा भएको छ, नचाहिने कुराहरू प्रचार भएको छ, परमेश्वरको वचनलाई आउट अफ कन्टेक्स्ट प्रचार गरेको छ, एउटा कुरा उनीहरूले पक्रेको हुन्छ त्यसैलाई डक्ट्रिन बनाइदिएको छ, आजभोलि कहाँ गयो प्रभुको येशुको प्रचार, जुन 21 औं शताब्दीमा जुन पहिलो शताब्दीमा पावलहरूले गरेका थिए, पत्रुसले गरेका थिए, योहन्नाले गरेका थिए, फिलिपले गरेका थिए, त्यस्तो प्रचार आज कहाँ गएको छ, त्यस्तो प्रचार आज कहाँ गएको छ, त्यस्तो समर्पण आज कहाँ गएको छ, उनीहरू आफू पनि आज्ञा पालन गर्थे र अरूलाई पनि आज्ञा पालन गर्न सिकाउँथे उनीहरूले, त्यस्तो आज हामी कहाँ भएका छौँ, आज हामी सबैजनाले आफैले आफैलाई प्रश्न गरौँ, के हामी पहिलो शताब्दीका चर्च जस्तै हामी भएका छौँ भनेर आफैले आफैलाई हामी चाहिँ के गर्नुपर्छ चाहिँ प्रश्न चाहिँ गर्नुपर्छ। र अर्को चर्चको उद्देश्य बुझ्न हामीले सकेका नै छैनौँ, आज यो 21 औं शताब्दीमा आएर हामीले चर्च के हो त, म को हो त, म क्रिस्टले मलाई किन छान्नु भयो भन्ने कुरा हामीले बुझ्न नै सकेका छैनौँ, जतिले पनि बुझ्नुभएको छ आई सल्युट, अहिले पनि म रेस्पेक्ट गर्छु भित्रबाट, तर धेरै आज के भएको छ, क्रिस्टको उद्देश्यलाई बुझेको छैन, चर्चको उद्देश्यलाई बुझेको छैन, मण्डली र क्रिस्टको नातालाई बुझ्न सकेको छैन, जब एउटा रिलेसनसिपलाई बुझ्न सक्दैन भने त्यहाँ के हुन्छ, भाँड भैला आउँछ, त्यहाँ के हुन्छ, सबै कुरा तहस नहस हुन्छ, त्यसैले आज यो आत्मिकी कुरा हो, यो हामीले बुझ्न जरुरी छ, जो जोले प्रभु येशूलाई ग्रहण गर्नुभएको छ उहाँले बुझिराख्नु भएको छ होला यसले के कुरा गरिरहेको छ भनेर, तर प्रभुलाई नचिन्ने व्यक्तिले कस्तो कुरा गरिरहेको होला भनेर सोच्नु होला, त्यो आत्मिकी कुरा हो, यो आत्मिकी कुरा हो, यहाँहरूले पनि बुझ्नु होला यो कुरा। र हामीले प्रेरितको पुस्तकमा 1:18 हेर्छौँ, हेर्ने हो भनेदेखि त्यहाँ के लेखेको छ, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरुसलम सारा यहुदिया सामरिया र पृथ्वीको अन्तको छेउसम्म गएर के गर्नेछ, मेरो साक्षी हुनेछौ भनेको छ, जब हामी ट्रान्सलेसनहरू पढ्छौँ त्यहाँ साक्षी हुनेछ, त्यहाँ गवाही हुनेछलाई के भनेको छ थाहा छ, शहीद भनेर शब्द लगाएको छ, हेर्नुहोस् त कहाँ छ इन्टरटेनमेन्ट, होइन यो प्रभु येशूको स्टेटमेन्ट हो, प्रभु भन्नुहुन्छ जब तिमीहरूमा पवित्र आत्मा आउँछ शक्ति आउँछ, शक्ति आएर तिमीहरू यरुसलेममा तिमीहरू यो सारा यहुदियामा सामरियामा र जगतको अन्त्यसम्म गएर तिमीहरू मेरो साक्षी हुनेछौ भनेर प्रभु भन्नुहुन्छ, मेरो चाहिँ के हुनेछौ, मेरो तिमीहरू चाहिँ शहीद हुनेछौ, हेर्नु त शहीद भन्ने शब्द के, शहीद भन्ने शब्द एउटा इन्टरटेनमेन्ट हो, कस्तो सहित हामी आज प्रभुमा आयो भन्छौँ आउनुहोस् प्रभुमा, होइन प्रभुले के भन्नुभएको छ, यो त प्रभुको पुनरुत्थान भइसकेपछिको कुरा हो, प्रभुले के भन्नुभएको छ, आऊ होइन जगतको अन्त्यसम्म गएर सुसमाचारहरू सुनाऊ भनेको छ, तर अहिले हामी धेरै सुसमाचारहरूमा मिलावट भएको छ, आऊ प्रभुमा आऊ तिमीलाई चङ्गाई मिल्छ, प्रभुमा आऊ तिमीलाई घर मिल्छ, प्रभुमा आऊ तिमीलाई गाडी मिल्छ, प्रभुमा आऊ तिमीलाई यस्तो हुन्छ उस्तो हुन्छ, एउटा चमत्कारी बाबाको रूपमा हामीले हाम्रो अहिले देखा पर्छौँ प्रभु येशूलाई यसरी प्रस्तुत गरेका छौँ, तर प्रभुले त हेर्नुहोस् आज हामीलाई बोलाउनु भएको इन्टरटेनमेन्टको लागि पनि होइन, हरेक चर्चमा आज विभिन्न कुराको इन्टरटेनमेन्टको कुराहरू भइरहेको हुन्छ, त्यो इन्टरटेनमेन्टको लागि आज हामीलाई बोलाएको होइन, समय कम छ, हेर्नुहोस् समय छैन, आज हरेक कोही व्यक्तिमा समय छैन र त्यो समय नहुँदाखेरि पनि आज हामीमा इन्टरटेनमेन्ट चलेको छ, आज हामीमा सिरियसनेसको कमी छ, किन वाइ
किनकि परमेश्वरको वचन हामीले कन्टेक्स्टमा नपढेकै कारणले होला सायद, होइन कसैलाई दोष छैन केही छैन, तर परमेश्वरको वचन दोस्रो तिमोथी 3:16 भनेको अनुसार परमेश्वरको वचन भनेको त हामीलाई दिइएको परमेश्वरको पवित्र आत्माद्वारा प्रेरणामा लेखिएको पत्र हो, जुन हामीलाई करेक्सनको लागि, हामीलाई अर्थी दिनको लागि, हामीलाई सच्याउनुको लागि हामीलाई दिइएको हो। आज परमेश्वरको वचनले तपाईँलाई मलाई बोलिराखेको भन्छ हामी सुध्रिनुपर्छ, हामी होइन सुध्रिनुपर्छ र सत्य के हो त्यो कुरालाई चाहिँ हामी पछ्याउनुपर्छ। प्रेज द लर्ड, माफ गर्नु होला हजुर। आज अब मत्तीको 16:18 पदमा हेरौँ है, म यहाँले पल्टाउन सक्नुहुन्छ, यो चाहिँ एकदम इन्ट्रेस्टिङ छ। इन्ट्रेस्टिङको साथसाथै के छ भने प्रभु येशूले यहाँ कस्तो भन्न खोज्नु भएको छ हेर्नुहोस् है, सिमोन योनाको छोरा म तिमीलाई भन्दछु कि तिमी पत्रुस हो भनेर। पत्रुस भन्ने बित्तिकै हामी जान्छौँ पत्रुस त चट्टान हो, पत्रुस पत्रुस भनेको, तर सिमोन तपाईँले बाइबलमा यो ट्रान्सलेसनहरू तपाईँ हेर्नु भने सिमोनको अर्थ चाहिँ एउटा के भन्छ हावाले यताउता हल्लाएको मान्छे, एकदम विक मान्छे के भन्छ त्यस्तो खालेको थियो सिमोन, होइन। तर प्रभुले यसलाई के भन्यो, हे के अरे सिमोन योनाको छोरा म तिमीलाई भन्दछु कि तिमी पत्रुस हो, तिमी चाहिँ चट्टान हो भनेर प्रभुले भन्नुहुन्छ, होइन। मेरो मण्डली यस चट्टानमाथि स्थापना गर्नेछु र नरकका ढोकाहरू त्यसमा विजयी हुने छैन भनेर प्रभु भन्नुहुन्छ। आज प्रभुले भनिराख्नु भएको छ, तपाईँ र मलाई भनिराख्नु भएको छ, आफ्नो आफ्नो नाम लिनुहोस्, हे निर्जला म तिमीलाई के गर्छु, तिमीलाई मैले चट्टान, तिमीलाई मैले मण्डली बनाएको छु, तिमीलाई मैले चर्च बनाएको छु, मेरो भेडाहरूलाई खुवाऊ भन्नुहुन्छ परमेश्वरले। आज प्रभु येशू ख्रीष्टको वचन हो यो, आज आफ्नो आफ्नो नाम राख्नुहोस्। अहिले इन्दिरा बहिनीले हेरिराख्नु भएको छ, प्रभुले भनिराख्नु भएको छ, के भन्नुभएको छ, हे इन्दिरा मैले तिमीलाई पत्रुस बनाएको छौँ, मैले तिमीलाई मण्डली बनाएको छौँ, मेरो भेडाहरूलाई चढाऊ भन्नुहुन्छ। निलम बहिनीले हेरिराख्नु भएको देख्दछु म, आज भनिराख्नु भएको छ, हे निलम मैले तिमीलाई मण्डली बनाएको छु, आज मेरो भेडाहरूलाई चढाऊ भनेर भन्नुहुन्छ प्रभुले। आज हरेकलाई आफ्नो आफ्नो नाम राख्नुहोस्, प्रभुले भन्नुभएको छ, आफ्नो नाम राखेर बोल्नुहोस्, होइन हे पत्रुस भनेको ठाउँमा हे निर्जला मलाई भनिराख्नु भएको छ। आज प्रभुले यहाँलाई भनिराख्नु भएको छ, तिमीहरूलाई मैले चट्टान बनाएको छु, तिमीहरूलाई मैले चर्च खडा गरेको छु, चट्टानको माथि चर्च खडा गर्नुभएको छ प्रभुले, त्यो आज हामीमाथि गर्नुभएको छ प्रभुले। र प्रभुले भन्नुहुन्छ मेरो भेडाहरूलाई खुवाऊ भनेर, मेरो भेडाहरूलाई खुवाऊ भनेर। हो प्रभु तपाईँलाई धन्यवाद दिनेछु, हो प्रभु धन्यवाद, प्रभुलाई धन्यवाद। जसरी पत्रुसले तपाईँ देख्नुहुन्छ 3 इन्कारेको कुराहरू यहाँले बाइबलमा पढ्न सक्नुहुन्छ। के आज प्रभुले हामीलाई मेरो भेडाहरूलाई चढाऊ, हे निर्जला मेरो भेडालाई चढाऊ भन्दाखेरि मैले कति इन्कार्नु होला, तपाईँहरूले कति इन्कार्नु भएको छ होला, प्रभु अहिले म सक्दिनँ, अहिले म गर्न सक्दिनँ प्रभु, अहिले मेरो यो यो काम कुराहरू छ म सक्दिनँ प्रभु भने हामी कति पन्छेका हुन्छौँ होला। तर प्रभुले भन्नुहुन्छ मेरो भेडालाई चढाऊ, प्रभुले भन्नुहुन्छ मेरो भेडालाई चढाऊ। र हामीले यो अर्को वचन हेर्छौँ, यसमा प्रभुको टोन तपाईँले हेर्नुभयो भने मलाई छाती फुटेर आयो, मलाई कस्तो अचम्म लाग्यो, होइन। सन्ध्या दिदीले पनि हेरिराख्नु भएको छ, यहाँ सन्ध्या दिदीलाई पनि प्रभु तपाईँले प्रभुले भन्दै हुनुहुन्छ, सन्ध्या मेरो चर्च बनाएको छु तँलाई, मेरो चर्च बनाएको छु, मेरो भेडालाई, मेरो भेडालाई खुवाऊ भनेर प्रभु भन्नुहुन्छ, मेरो भेडालाई खुवाऊ। अर्को वचन हामी हेरौँ, अर्को वचन हामी पक्नुहोस् है, यहुनाको पुस्तक पल्टाउनुहोस्, यो चाहिँ म पल्टाएर नै यहाँलाई सुनाउँछु। यहुना 21:15-17 हामी हेर्छौँ, यहुना 15 हजुर, यहुना 15 हेरौँ है अब। होइन, यहुना 21:15-17 हेर्नुहोस् त, यहाँ प्रभुको टोन तपाईँहरूले पक्रिनुहोस् है, कस्तो छ। पत्रुसलाई येशूको अन्तिम आदेश प्रभुको के छ, पत्रुसलाई भन्ने बित्तिकै बुझ्नुहोस् मलाई भनेर, पत्रुसलाई भन्ने बित्तिकै बुझ्नु, ए यो चर्चलाई भन्नुभएको प्रभु येशूले भनेर बुझ्नुहोस्। आज के भन्दै हुनुहुन्छ प्रभुले हेर्नुहोस् है, जब तिनीहरूले खाइसके तब येशूले सिमोन पत्रुसलाई भन्नुभयो, यहुन्नाका छोरा सिमोन के तिमी मलाई यिनीहरूभन्दा बढी प्रेम गर्दछौ। हेर्नुहोस् त प्रभुले के सोध्नु भयो, तिमीले मलाई बढी प्रेम गर्दछौ, त्यो प्रेम भन्ने शब्दमा याद राख्नुहोस् है। तिनीहरूले उहाँलाई भने, ज्यू प्रभु तपाईँ जान्नुहुन्छ म तपाईँलाई प्रेम गर्छु। उहाँले तिनलाई भन्नुभयो, मेरा पाठाहरूलाई खुवाऊ। आज प्रभुले भन्नुहुन्छ हे निर्जला के तिमी मलाई प्रेम गर्दछौ भनेर, होइन प्रेम गर्छौ भन्दा, हो प्रभु म प्रेम गर्छु, मेरो भेडाहरूलाई खुवा
प्रभुले त्यही भन्नुहुन्छ मलाई र तपाईँहरूलाई पनि त्यही भनिराख्नु भएको छ. अर्को हेर्नुहोस्, एकचोटि मात्र प्रभुले सोध्नु भएन, दोस्रोपल्ट तेस्रोपल्ट पनि सोध्नु भएको छ. दोस्रोपल्टमा हेरौँ, उहाँले फेरि दोस्रोपल्ट तिनीहरूलाई भन्नुभयो, यहुन्नाका छोरा सिमोन, के तिमी मलाई प्रेम गर्दछौ? प्रभुको टोन हेर्नु न यहाँ कस्तो. प्रभुको टोन लाउड थिएन, तर प्रभुको टोन कस्तो थियो? कति प्रभुलाई चिन्ता फिक्री थियो. उहाँ स्वर्गमा जानुभन्दा अघि उहाँलाई कति चिन्ता फिक्री भएको थियो. आफ्नो भेडाहरूलाई चढाउने कोही थिएन, सबैजना शिप विदाउट शेपर्ड, होइन, अलपत्र परेका थिए भेडाहरू, तितर बितर भएका थिए. प्रभुलाई कति पिर छ, आजको दिन पनि प्रभुलाई त्यस्तै नै पिर छ, किनकि हिब्रू 13:8 भन्छ, परमेश्वरको वचन हिजो आज भोलि सदा सर्वदा एक छ. त्यही भएर आज पनि प्रभुलाई त्यस्तै नै के भएको छ, पिर चिन्ता छ. र दोस्रो पटक सोद्धाखेरि के भने प्रभु, यो के अरे पत्रुसले, तिनले उहाँलाई भने, ज्यू प्रभु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई प्रेम गर्छु. प्रभुको उत्तर हेर्नुहोस् है, ओहो, तिमीले मलाई प्रेम गर्दोरहेछ, स्याबास पत्रुस भन्नुभएन प्रभुले. तर यहाँ प्रभुले के भन्नुभयो, मेरा भेडाहरूलाई हेरचाह गर. हेर्नुहोस् त, प्रभुले वाह वाह, तिमीले मलाई प्रेम गर्दो रहेछौ, कस्तो राम्रो. तिमी बाहिर गएर भन्छौ, म प्रभुको मण्डली हुँ, म चर्च हुँ, मैले म क्रिस्चियन भएको, म क्राइस्ट फलोअर भएको, म यति वर्ष भयो भन्छ. तर प्रभुले त होइन त्यस्तो भन्नुहुन्न रहेछ. आज हामी 50 वर्ष, 20 वर्ष, 15 वर्ष, कति वर्ष भएको विश्वासी, कति हामी घमण्ड गर्छौँ, म यति वर्ष भयो विश्वासी भएको भनेर. तर प्रभुले भन्नुहुन्छ यहाँ के, त तिमी मलाई प्रेम गर्छौ, म प्रभु, म तपाईँलाई गाना गाउँदा म प्रेम गर्छु, म औधी प्रेम गर्छु. कहीँ चर्चामा हेऱ्यो भने 1 घन्टा पनि वर्सिप भएको हुन्छ, वर्सिप गर्नुहुन्न भनेको होइन, तर वचन चाहिँ धेरै हुनुपर्ने थियो वर्सिपभन्दा. 1 घन्टा 1.5 घन्टा वर्सिप हुन्छ, प्रभु प्रेम गर्छु भनेर. तर प्रभुले चाहिँ मुखले भनेर प्रभुले भन्नुहुन्छ, मेरो भेडाहरूलाई चरा भन्नुहुन्छ, मेरो भेडाहरूलाई चरा. अर्को हेर्नु, तेस्रोपल्ट पनि प्रभुले के सोध्नु भयो, उहाँले तिनलाई तेस्रोपल्ट भन्नुभयो, यहुन्नाका छोरा सिमोन, के तिमी मलाई प्रेम गर्छौ? होइन, फेरि पनि सोध्नुभयो प्रभुले. प्रभुलाई कति उहाँको भेडाहरूको चिन्ता फिक्री थियो. हेर्नुहोस् त, फेरि पनि सोध्नुभयो. र पत्रुसले दुखी भए, किनकि उहाँले तेस्रोपल्ट तिनलाई, के तिमी मलाई प्रेम गर्छौ भनेर सोध्नुभएकोमा पत्रुस एकदम दुखी भएको कुरा याद देख्छौ. तिनले उहाँलाई भने, प्रभु, तपाईँ सब कुरा जान्नुहुन्छ, म तपाईँलाई प्रेम गर्छु भने तपाईँलाई थाहा छ भनेर पत्रुस भन्छ. ओहो, अनि प्रभुले के भन्नुभयो, हेर्नुहोस् त, 17 पदमा येशूले तिनलाई भन्नुभयो, मेरा भेडाहरूलाई खुवाओ. प्रेज गॉड. हेर्नुहोस्, प्रभुको तिनटै प्रश्न, तिमी मलाई प्रेम गर्छौ, तिमी मलाई प्रेम गर्छौ, तिमी मलाई प्रेम गर्छौ भनेर सोध्नु भयो. तर हो, म प्रभु तपाईँलाई प्रेम गर्छु भनेर भन्दाखेरि प्रभुको उत्तर के आउँदो रहेछ, मेरो भेडाहरूलाई खुवा, मेरो भेडालाई चढाऊ, मेरो भेडालाई मेरो वचन देऊ, उनीहरूको ख्याल राख भनेर प्रभुले भन्नुहुन्छ. आज तपाईँ र म पत्रुस जस्तै हो, आज तपाईँ र म चर्च हौ, र प्रभुले भनिराख्नु भएको छ, मेरो भेडाहरूलाई चरा भनेर. प्रभुले भन्नुभएको छैन चर्चमा गएर उफ्रेर नाच्नको लागि, प्रभुले भन्नुभयो छैन त्यो चर्चमा गएर घन्टौँ गानै मात्र गाइराख्नु भनेर प्रभुले भन्नुभएको छैन. प्रभुले भन्नुभएको छैन तिमी घन्टौँ त्यो अन्य भाषा भनेर बाइबलमा नलेखेको जिब्रिस भाषा बोलेर बस भनेर भन्नुभएको छैन. प्रभुले भन्नुभएको छैन तिमी काहीँ पास्टर कहाँ गएर लाइनमा बसेर शिरमा हात राख्नको लागि तिमी लाइनमा बस भनेर प्रभुले त्यस्तो भन्नुभएको छैन. तिमी तेल ल्याएर फुक्न ल्याऊ, पानी ल्याएर फुक्न ल्याऊ भनेर प्रभुले भन्नुभएको छैन. प्रभुलाई माथि स्वर्गमा जानु अगाडि त्यही एउटाको चिन्ता थियो कि मेरो भेडाको ख्याल राख, मेरो भेडालाई खुवाऊ भनेर प्रभुले भन्नुहुन्छ. खोइ आज त्यस्तो सेवकहरू कहाँ हुनुहुन्छ, चाहिएको छ प्रभुलाई त्यस्तो सेवक जसलाई चाहिँ चर्च बनाउनु भयो प्रभुले, त्यस्तो रगत प्रभुले रगतले किनेर, उहाँको अनमोल रगतले हामीलाई किनेर बनाउनु, त्यस्तो सेवकहरू आज कहाँ हुनुहुन्छ. आज विश्वासी जनहरू यहाँहरूले परख गर्नुहोस् के साँचो हो के गलत हो. पहिलो यौना 4:1 भन्छ, आत्मा कहाँबाट आएको भन्ने कुराहरू परख गर्नुहोस्. हेर्नुहोस्, प्रभुले त एउटै कुरा भन्नुभएको छ, एउटै कुरा तिनचोटि भन्नु भनेको कस्तो ठुलो कुरा रहेछ. प्रभुले जे कुरा पनि म सत्य होइन म साँच्चै भन्छु, सच केता हुँ भन्छ प्रभुले हिन्दीमा. मैले त्यो मुभीमा हेरेको थिएँ, सत्य सत्य म साँच्चै नै म तिमीलाई भनिदिन्छु. दुईचोटि किन सत्य सत्य राख्नु भयो, केही कुरामा किन यत्रो फोकस गर्नुभयो? अहिले त यसमा हेर्नुहोस् भेडालाई चढाउने कुरामा दुईचोटि मात्र होइन तिनचोटि प्रभुले फोकस गर्नुभएको छ. मेरो भेडालाई चढाऊ, तिमी प्रेम गर्छौ? यस लर्ड म प्रेम गर्छु, मेरो भेडालाई चढाऊ. तिमी प्रेम गर्छौ? यस लर्ड म प्रेम गर्छु, मेरो भेडालाई चढाऊ. तिमी मलाई प्रेम गर्छौ निर्जला? हो, म प्रेम गर्छु प्रभु तपाईँलाई. मैले मुखले भन्न मात्र प्रभुलाई प्रेम हुँदैन रहेछ भन्ने कुरा बुझेँ. प्रभुलाई चाहिँ के, उहाँको भेडालाई चाहिँ मैले खुवाउनु पर्ने, उहाँको भेडालाई चाहिँ मैले वचन दिनुपर्ने, त्यो रहेछ. म आज इन्टरटेनमेन्ट गर्न सक्थेँ होला, यहाँ आएर म घन्टौँ गानै गाएर बस्न सक्थेँ होला, तर मलाई त्यो गर्नु छैन, किनकि भेडा वचन चाहिँ खुवाउनु पर्नेछ प्रभुको. यहाँहरू सबैजना वचन देऊ भनेर प्रभुले भन्नुहुन्छ. र आज यहाँ कसैलाई रिझाउनुको लागि पनि होइन, प्रभुको सत्य वचन यहाँ आगे ल्याएको हो. प्रभुको वचन जसले लिन्छ होइन, जसले चाहिँ मदेखि
भने नि यहोनाको 15 को 18 मा भनेको छ मदेखि घृणा गर्नेले प्रभुले के भन्नुहुन्छ तिमीदेखि घृणा गरेको हैन पहिला उनले मलाई घृणा गरेको हो भनेर प्रभुले भन्नुहुन्छ आज परमेश्वरको वचन हो लिनुहोस् परमेश्वरको वचन तपाईले के बोलिराख्नु भएको छ आज पत्रुसले जस्तो नइन्कार्नुहोस् पत्रुसले 3 पल्ट इन्कार गरे र 3 पल्ट नै प्रभुले उलाई रिस्टोर गरेको पनि हो यो कुरामा यसमा तर रिस्टोरेसनको साथसाथमा प्रभुले उसबाट एउटा कन्फर्मेसन पनि मागेर लिनुभयो प्रेम गर्छौ काम गर प्रेम गर्छौ मेरो भेडालाई खुवाऊ प्रेम गर्छौ मेरो भेडाहरु तितर बितर भएको छ त्यहाँ खुवाऊ भनेर प्रभुले भन्नुहुन्छ प्रेज द लर्ड प्रभुलाई धन्यवाद दिदछु आज के भएको छ चर्चमा जसरी मत्ती 7 को 15 मा हुन्छ प्रभुले चाहिँ हैन भेडाको रूपमा आएको हुन्छ बुवासा आएको हुन्छ बाहिर भेडाको लुगा लगाएको हुन्छ तर भित्र चाहिँ बुवासा हुन्छ यस्तो यस्तो कुराहरुलाई चिन्नु पर्छ गलत कुरा के हो सही कुरा के हो हामीले परख गर्नु पर्छ त्यो कहिले गर्न सक्छ जब हामी परमेश्वरको चरणमा बसेर काम गर्छ तब मात्र गर्न सक्छ हेर्नुस् त प्रभु येशू त हराएकोलाई खोज्न आएका थिए लुका 19 को 10 मा यहाँले हेर्नु भयो भने म त आई एम हियर टु सेभ द लस्ट वन्स भनेको छ आज हराएको व्यक्तिहरुलाई प्रभुले छान्न आउनु भएको आज प्रभु तपाई हामी भित्र हुनुहुन्छ हामी एउटै शरीर हो प्रभुसँग आज प्रभु हाम्रो शरीरमा बसेर काम गरिराख्नु भएको छ हराएकोहरुलाई खोज्नको लागि आज हामी खोजौँ होइन जसरी तिमीहरूले शक्ति पाउँछ पवित्र आत्मा पाउँछ तिमीहरू बाहिर निस्किन्छ भनेर भनेको छ होइन बाहिर निस्किनुको अर्थ अहिले हामी सडकमा पनि जान सक्छौँ हामी यसरी सोसियल मिडियामा पनि आउन सक्छौँ हामी जसरी पनि प्रभुको प्रचार बाहिर आएर गर्नुपर्छ यो कुराहरू एकदम हामीले ख्याल राख्नुपर्छ प्रभुले के भन्न खोजिरहेको छ आज बाइबल पढ्छौँ बाइबल पढेर हामी थन्काउँछौँ थन्काउने होइन प्रभु तपाईँले मलाई के गर भन्न खोज्नु भएको छ हामी त राजदूत हो नि राजदूतलाई त काम दिनुहुन्छ प्रभुको एउटा रेस्पोन्सिबिलिटी भएको कुराहरू छ त्यो कुराहरू प्रभुले भन्दै हुनुहुन्छ र हामीले आज त्यो कुराहरू बुझ्दैनौँ भनेदेखि के भन्नु अब सबै कुरा व्यर्थ भन्छ नि व्यर्थ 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 भनेर अर्को एउटा विश्वासी जनले मलाई सेयर गर्नुभएको कुरा एउटा व्यक्ति 6 महिनासम्म चर्च आइरहेको थियो तर उसलाई दशमसको कुरा गरेपछि के भयो त्यो व्यक्ति चाहिँ छोडेर गयो आज प्रभुले भन्नुहुन्छ मेरो भेडालाई चढाऊ मेरो भेडालाई खुवाऊ भनेको कुरा आज त्यो व्यक्तिलाई वचन खुवाएको भए आज उसलाई होइन दुध पिलाउँदै लगेर उसलाई मटन खुवाएको भएदेखि आज त्यो व्यक्ति त्यो दशमसको कुराले 6 महिनासम्म चर्च आएको व्यक्ति भाग्ने थिएन होला प्रभुले भन्नुभएको छ जसले चाहिँ मलाई विश्वास गर्ने एउटा सानाभन्दा सानालाई पनि यिन तिमीहरूले पाप गर्न लगाउँछौ तिमीहरूले मबाट टाढा पठाउँछौ त्यसलाई त जातको ढुङ्गा लगाएर होइन जातको त्यो ढुङ्गा बाँधेर उसलाई समुद्रको गहिराईमा फाल्दै हुन्छ भन्नुहुन्छ त्यो भनेको नरकमा फाल्दै हुन्छ त्यस्तो सेवकलाई त्यो भनेको त्यस्तो व्यक्तिलाई चाहिँ त्यस्तो विश्वासी जनलाई चाहिँ नरकमा फाल्दै हुन्छ भनेर प्रभु भन्नुहुन्छ आज त्यो 6 महिनासम्म ऊ चर्च लगा लगा आएको व्यक्ति पनि निस्केर जानु भनेको संसारमा जानु भनेको आज किन सेवकले एउटा भेडालाई खुवाइरहेको छैन किन खुवाएन आज हरेक विश्वासी जन किन चुपचाप छ आज भोलि किन पहिलो शताब्दीको मण्डली जस्तो हामी हुन सकेका छैनौँ एटलिस्ट हामी केही हदसम्म त हुन सक्छौँ होला यो हुन एकदम जरुरी छ सजिलो छैन परमेश्वरको काम गर्न भत्काउन छ एकदम सजिलो छ आज धेरैले परमेश्वरको मण्डलीलाई भत्काएको छ भत्काउने काम एकदम सजिलो छ र यो आज मसी मन्ठन बैठकलाई यो एमएमबी नेपाललाई हामीलाई चाहिँ के दिनुभएको छ बनाउने काम प्रभुले दिनुभएको छ करेक्सन गर्ने काम दिनुभएको छ त्यो सजिलो काम छैन केही कुरा बनाउनुको लागि एकदम गाह्रो छ र केही कुरा भत्काउनको लागि क्षणिकमा भत्काइदिन सक्छौँ हेर्नुहोस् बनाउने काम सजिलो छैन त्यो कुरा तर आज तपाईँ हामी एमएमबी नेपालमा जुडेर या बाहिर गएर हामी सुधार्ने काम गर्छौँ भनेदेखि आउँछ धेरैले होइन धेरैले ढुङ्गाले हिर्काउँदा आउँछ होला जेसुकै आओस् तर त्यसको पर्वाह छैन तर प्रभुको राज्य प्रभुले भन्नुभएको छ मेरो भेडालाई खुवाऊ सही खाना खुवाउँदाखेरि त्यहाँ बुवासाहरू आउन सक्छन् बुवासाहरूले होइन यो सही खाना होइन यो सही शिक्षा होइन भन्न सक्छ तर तपाईँहरूको हातमा बाइबल छ अहिले तपाईँको हातमा बाइबल छ र बाइबलको वचनलाई पर गर्नुहोस् प्रभुलाई सोध्नुहोस् यो एमएमबी नेपालबाट तपाईँहरूले सही खाना पाउनु भएको छ कि छैन भनेर पाउनु भएको छैन भने मात्र आएर भन्नुहुन्छ भन्नुहोस् नत्र यतिकै हावातालमा भन्नु पनि ठिक होइन परमेश्वरको वचनले त्यही भन्छ अर्को कुरा एउटा नेपालमै नेपालकै कुरा गर्दाखेरि त्यहाँ चाहिँ के भएको छ भने कोहीले भन्छ कति धेरै सेवकहरू त्यो ठाउँमा गएको हुन्छ कसैले भन्छ म यो सेवकलाई पछ्याउँछु म यो सेवकलाई पछ्याउँछु भन्छ होइन तर सेवकलाई पाउलले छ नि तपाईँले हेर्नुभयो भने पहिलो कोरन्थी 1:12 पाउलले भनेका छन् त्यहाँको कोरन्थीको मण्डलीहरू कसैले भन्छ म चाहिँ पाउलको हो कसैले भन्छ म अपोलोसको हो कसैले भन्छ म पत्रसको हो कसैले भन्छ म जिजसको हो होइन प्रभु येशू के बाँडिनु भएको थियो आज म यहाँ त्यही सोच्छु के तपाईँको त्यो सेवक तपाईँको लागि होइन तपाईँको लागि क्रुजमा टाँगिनु भएको थियो के त्यो सेवक तपाईँको लागि बलिदान दिनुभएको थियो होइन हाम्रो प्रभु येशू पो टाँगिनु भएको थियो त क्रुजमा हाम्रो लागि होइन प्रभु येशू त हाम्रो लागि डिभाइड हुनुभएको छैन आज थुप्रो चर्चहरूमा डिनोमिनेसनहरू छ तर हाम्रो क्रिस्टको चर्च त युनिभर्सल चर्च हो नि त त्यो युनिभर्सल चर्च खोइ आज होइन एउटा विश्वासी जन भएर म यो अगुवालाई पछ्याउँछु म त्यो अगुवालाई पछ्याउने होइन हाम्रो मेन मास्टर प्रभु येशूलाई चाहिँ पछ्याउनु पर्छ र अगुवाले सिकाएको जसले चाहिँ तपाईँलाई
असली भोजन दिन्छ त्यस्तो अगुवालाई चाहिँ पछ्याउनुहोस्। जुनसुकै अगुवालाई नपछ्याउनुहोस्। हेर्नुहोस्, राम्रो खाना खाएन भनेदेखि आफै बिमार पर्छ, र बिमार परेर फेरि पश्चाताप गरेर कहाँ आउनुपर्छ, फेरि चाहिँ फर्केर आउनुपर्ने हुन्छ प्रभुमा। त्यही भएर आजको वचन यहाँहरूलाई परमेश्वरले बोल्नुभएको छ भने प्लिज यो कुराहरूलाई एकदम ध्यान राख्नुहोला। आज हेर्नुहोस्, एमएमबी नेपालको कुनै पनि एडमिन ग्रुपबाट तपाईँहरूका आएर परमेश्वरको वचन सुनाउँछ भनेदेखि लिनुहोस् त्यसलाई, किनकि हाम्रो एमएमबी नेपालले त्यसैको लागि खडा भएको। प्रभुले के भन्नुभएको छ, मेरो भेडालाई खुवाऊ, मेरो भेडालाई चराऊ, मेरो भेडाको हेरचाह गर भन्नुभएको छ। त्यही आज हामी गरिरहेका छौँ। कोही एमएमबी नेपालको एडमिन ग्रुपबाट तपाईँहरूका आएर नेपालमा आएर प्रभुको वचन सुनाउँछ भनेदेखि एक्सेप्ट गर्नुहोस् त्यसलाई, किनभनेदेखि आज परमेश्वर चित्त दुखाइराख्नु भएको छ। प्रभु यसोलाई चित्त दुखिरहेको छ, तपाईँहरूको फिक्री छ। आज कोही आएर वचन सुनाउँछ भनेदेखि ए म त फलाना अगुवालाई पछ्याइरहेको, म त फलानालाई 2 वर्ष अगाडि आएको थिएँ पछ्याइरहेको, म यस्तो गरिरहेको, कदापि नभन्नुहोस्। तर एमएमबी नेपाल छुट्टै नै छ, हाम्रो एमएमबी त्यतिकै खडा भएको होइन। आजको दिनमा करेक्सनको एकदम जरुरी छ, आजको दिनमा अर्थको उपदेशको एकदम जरुरी छ। बाइबलको वचन सही तरिकाले खुवाउने, सही तरिकाले तपाईँलाई हामीले पिर फिक्री गरेर चिन्ता गरेर खुवाउने होइन, त्यस्तो गरेका छौँ। हामीले केही खेलवाड गरेका छैनौँ, हामीले वचनलाई कन्टेक्स्टमा प्रचार गरेर हिँडेका छौँ। आज म आएर यतिकै म 2 लाइनको वचन म बाँड्न सक्थेँ होला, तर किन बाँडेन, म कति स्टडी गरेर आइरहेको हुन्छु, म सुतेको हुन्न, म कति दिनसम्म म सोचमा परिरहेको हुन्छु। प्रभु तपाईँको भेडालाई तपाईँले खुवाउनु भन्नुहुन्छ, के खुवाउने, कस्तो खुवाउँदा राम्रो हुन्छ भनेर त्यो सोचमा म हुन्छु। त्यसैले हेर्नुहोस्, आज यहाँलाई एमएमबी नेपालको यो हाम्रो प्लेटफर्मबाट सुन्न पाइराख्नु भएको छ भने यहाँले धेरैलाई सेयर गर्नुहोस् यो वचनहरू। हामीमा कुनै गडबडी छैन, हामी यहाँ पैसा कमाउनुलाई पनि आएको छैन, हामी हाम्रो पपुलारिटीको लागि पनि आएको छैन। आज हामी के को लागि आएको छ, मेरो भेडालाई चराउ भन्नुभएको छ प्रभुले। त्यही पर्पोजको साथमा हामी आएका छौँ, त्यही पर्पोजको साथमा आएका छौँ। आज प्रभु येशूको अधीनमा हामी चर्च भएर, हामी होइन स्त्री भएर प्रभुमा अधीनमा बस्न सकेन भने प्रभुसँग नाता राम्रो हुँदैन, हाम्रो प्रभुसँग नाता राम्रो हुँदैन। हेर्नुहोस् त कस्तो दुःख लाग्छ मलाई यस्तो कुराहरू गर्दाखेरि। आज कतिपय यस्तो कुरा भएको छ, प्रभुको ब्याप प्रभुको चर्च बनाइदिन्छु, म 1,00,000 पैसा दिन्छु चर्च बनाइदिन्छु भनेर भनेको छ। हो, चर्च बनाउने कुरा गलत होइन, सही कुरा हो, चर्च बनाउनुपर्छ, चर्च प्लान्टेसनहरू गर्नुपर्छ। तर 1,00,000 दिन्छु पैसा दिन्छु चर्च बनाउनु, मेरो नाम राख्नुपर्छ, मेरो आगे सबै कुरा आउनुपर्छ, यो कहाँबाट आयो यो कुराहरू? होइन, प्रभुले भन्नुहुन्छ यहोशुमा मेरो पिताको घरलाई व्यापारको अड्डा नबनाउनु भनेर। आज किन व्यापारको अड्डा बनाइरहेका छौँ, किन व्यापारको अड्डा बनाइरहेका छौँ? ओ प्रभु, किन व्यापारको अड्डा बनाइरहेका छौँ? र आज 32 लिनको लागि पनि 32 लिउँ यति पैसा दिन्छु, 32 लिउँ यति पैसा दिन्छु भनेर यो कुराहरू माग्छन्। 32 लिनको लागि पनि पैसा तिर्नुभएको छ कि? त्यो प्रभुले मती 10:8 अनुसार प्रभुले भन्नुभएको छैन तिमीले सितैमा पाएको छौ र सितैमा देऊ भन्नुभएको छैन र? तर किन आज हामी पैसा माग्दैछौँ? यो कुराहरू एकदम होस गर्नु छ। प्रभुलाई एक एक न्यायको दिनमा हिसाब किताब दिनुपर्ने हुन्छ। यो एकदम एकदम हामीले होइन हरेक कुरा प्रभुको वचनलाई चाहिँ आउट अफ कन्टेक्स्ट वचनको विपरीत गर्न थाल्यो भनेदेखि प्रभुले भन्नुहुन्छ अह त्यो सहन हुँदैन, प्रभुलाई त्यो सहन हुन्न। होइन, यो कुराहरू एकदम एकदम हामीले ख्याल राख्नुपर्छ। अर्को कुरा म के भन्न चाहन्छु, कोही कोही पास्टर्सहरूलाई, कोही कोही यो सेवकहरूलाई 32 दिनु भनेर कति कर गर्दाखेरि पनि अह तिमीलाई कुर्नुपर्छ 32 लिनको लागि, होइन वर्षौँ कुर्नुपर्छ भनेर भन्नेहरू पनि छन्। यो किन, कहाँबाट आयो यो कुराहरू? म बुझ्नै सक्दिनँ कि, जबकि प्रभुको महान आज्ञा नै त्यही छ, 32 देऊ पिता र पुत्र र पवित्र आत्माको नाममा सुसमाचार सुनाऊ भन्न गइरहेको छ। जब एउटा मानिस विश्वासी भएर प्रभुलाई ग्रहण गरेर आउँछ, होइन मलाई 32 दिनु भन्छ, तिमीलाई 1 वर्ष कुर्नुपर्छ। किन कुर्नु पर्यो? प्रभुको आज्ञा खोइ मानेको, प्रभुले भनेको अधीनमै बसेर हिँडेको खोइ छैन, होइन एकदम दुःख लाग्छ मलाई यो कुराहरू सुन्नमा आउँदाखेरि। पहिलो शताब्दीको चर्चमा भन्यो भने इन्टरटेन्मेन्टको ई पनि थिएन, र आजको यो 21 शताब्दीको चर्चमा हेऱ्यो भने इन्टरटेन्मेन्टको ई के होल इन्टरटेन्मेन्ट नै छ यहाँ, होइन इन्टरटेन्मेन्ट नै भइरहेको छ। होइन, अब भन्छु नि, बाइबलमा तपाईँहरूले कतै पनि देख्नुभयो भने यो रमाइलो गरेको, मोज मस्ती गरेको, संसारको कुराहरूमा लागेको कुरा कहीँ देख्नुहुन्न। आज हामीलाई चर्च भन्न छान्नुभएको छ, बाहिरको मानिसहरूलाई भित्र ल्याउनको लागि छान्नुभएको छ, होइन चर्च हामी चर्चलाई। तर आज हामी के भएका छौँ, हामी चाहिँ भित्र ल्याउनु पर्ने ठाउँमा उल्टो हामी बाहिर पो गएको छौँ संसारमा। अब कसरी मिल्यो त्यो कुरा? प्रभुलाई कति चित्त दुख्छ होला यो कुराहरूले गरेर। होइन, हामीले त बाहिरको व्यक्तिहरूलाई भित्र ल्याउनु पर्ने, बेबिचारीहरूलाई, मूर्ति पूजकहरूलाई, सबैहरूलाई, उनीहरूलाई के गर्नुपर्ने थियो? सत्यताको वचन देखाएर भित्र ल्याउनु पर्ने थियो। तर आज दुःखको कुरा, हामी उल्टो बाहिर पुगेका छौँ। के भन्ने अब यसलाई?
होइन त्यसैले भन्दछु आज पनि यो परमेश्वरको वचन हो, यो मेरो वचन होइन, मेरो वचन होइन, यो परमेश्वरको वचन हो, तितो छ, परमेश्वरको वचन हो, दुई धारे तरवार छ, त्यसले परमेश्वरको वचनले काट्यो भन्दैमा हामी टाढा नभएको, परमेश्वरको वचनले हामीलाई सुध्रिने मौका दिनुहुन्छ, हामीलाई त्यस्तै तरफ दिनुहुन्छ जुन प्रभुमा थियो त्यो हामीलाई दिनुहुन्छ। यसरी चाहिँ हामी आगे बढ्नुपर्छ। औषधि पनि तितो हुन्छ तर राम्रो हुन्छ, हामी गुल्यमा नभुलौँ। आज धेरै मण्डली चर्चहरू चाहिँ के गुल्यमा भुलेका छौँ, होइन, गुल्यमा भुलेको छौँ, के सही खाना पनि थाहा छैन, के गलत खाना पनि थाहा छैन, अनि गुल्यमा भुलेपछि के हुन्छ, डायबिटिज हुन्छ, डायबिटिज भएपछि के हुन्छ, फेरि औषधि खानुपर्छ। हेर्नुहोस् त्यसरी डायबिटिज हुनै नदिनुहोस् कि, पहिला नै सही खाना खानुहोस् तपाईँहरू, पहिला नै सही खाना खाएपछि रोग लाग्ने कुरै आउँदैन, रोग नलागेपछि फेरि के अरे पश्चाताप गरेर आउनुपर्ने जरुरतै पर्दैन, होइन। त्यही भएर जो सेवकको पनि म पछि लगाएको हुन्छु भनेर नभन्नुहोस्, सेवकलाई पनि परख गर्नुहोस्। तर एमएमबी नेपालबाट कोही तपाईँका आएर नेपालमा हाम्रो एडमिन ग्रुपबाट आएको छ भनेदेखि प्लिज उहाँहरूको सुन्नुहोस्, किनकि हामीले वचनमा गडबडी गर्दैनौँ। हामी वचन दिन्छौँ, प्रभुको भोजन चाहिँ हामीले दिन्छौँ यहाँहरूलाई, तर त्यो कुरा खानुहोस् र बलियो हुनुहोस्। अब परख गर्न पनि जान्नुहोस्, अब हामी पनि कति बच्चा जस्तै हुने, अब परिपक्व पनि त हुनु पर्यो, होइन, परिपक्व नभइकन त कसरी हुन्छ, क्रिस्टको राज्य कसरी आगे वर्ष परिपक्व नभइकन। प्रेज गॉड, आज सच्चा सेवकलाई चिन्नुपर्छ, जसरी प्रभुले भन्नुहुन्छ लुका 6:43-45 पदमा के भन्नुहुन्छ भनेदेखि, फलले तिमीहरू चिन भन्नुहुन्छ। हेर्नुहोस् फलले चिन भन्नुहुन्छ, यहाँले वचनलाई एकदम एकदम ध्यानपूर्वक पढ्नुहोस्। फलले चिन्नु, फलले चिन्नुहोस् न अगम वक्ताहरूलाई। तपाईँको गाउँमा कोही व्यक्ति आएको छ भने फलले चिन्नुहोस्, होइन, मुखले मात्र भनेर यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर एउटा सिस्टम बनाएर, होइन, जे पनि मलाई सिस्टम बनाएर छ त्यस्तोमा नफस्नुहोस्, होइन। तपाईँ आफैलाई रोग लाग्छ, डायबिटिज हुन्छ गुलियो कुराहरू खायो भने धेरै, र त्यसले फेरि औषधि खानुपर्ने दिन आउँछ। आज त्यो काम चाहिँ हामी नगरौँ, होइन। आज सही शिक्षकले सही सेवकले कसरी मिहिनेत गरेर वचन तयार गरिरहेको छ त्यसलाई हेर्नुहोस्, त्यसलाई हेरेर चाहिँ त्यो चाहिँ खानुहोस्, अरू कुराहरू चाहिँ नखानुहोस्, हेर्नुहोस्। र जसरी तितसको 1:16 भनेको छ, होइन, के भनेको छ त्यो एउटा वचन म यहाँलाई यही बाइबलबाट नै म सुनाइदिन्छु, म हेर्नुहोस्, होइन, तितस 1:16 के भनेको छ भने, तिनीहरू परमेश्वरलाई चिनेका छौ भनी भान त पार्छन् तर तिनीहरूले आफ्ना कामद्वारा उहाँलाई इन्कार गर्दछ। हेर्नुहोस् त, आज तपाईँको ठाउँमा म यो सेवक, म यति वर्षदेखि विश्वासी, हामी यस्तो गरेको, हामी यस्तो मिसनमा चलेको भनेर थुप्रो कुराहरू त गर्ला, परमेश्वरलाई चिनेको छ भनेर भान त पार्ला, तर उनीहरूले गरेको त्यो कामहरूबाट नै थाहा हुन्छ कि उनीहरूले परमेश्वरलाई चिन्नै सकेको छैन भनेर। हेर्नुहोस् त, वचनले त्यही नै भन्छ, यो मैले भनेको हो र, वचनले भन्दछ, तिनीहरूले परमेश्वरलाई चिनेका छौ भने भान त पार्छन् तर तिनीहरूले आफ्ना कामद्वारा उहाँलाई इन्कार गर्दछ। हेर्नुहोस्, हाम्रो कामबाट चाहिँ थाहा हुने रहेछ कि परमेश्वरलाई अप्नाएको हो कि परमेश्वरलाई इन्कारेको हो कि प्रभुको अधीनमा बसेर काम गरेको हो कि प्रभुको अधीनमा नभइकन काम गरेको, हाम्रो चाहिँ काम यो बाइबलको वचनलाई फलो गरेर गरेको छ कि छैन त्यसले चाहिँ डिटर्मिन गर्ने रहेछ, त्यसले चाहिँ थाहा दिने रहेछ। हेर्नुहोस्, त्यसले चाहिँ थाहा दिने रहेछ। त्यही भएर भुलभुलाइमा नपढ्नुहोस्, भुलभुलाइमा नपढ्नुहोस्, आज थाहा पाउनुहोस् को चाहिँ तपाईँको सही सेवक हो, कसको चाहिँ सुन्नुपर्छ भनेर थाहा पाउनुहोस्। जसको पनि नसुन्नुहोस्, सुन्नुहुन्छ भने परख गर्नुहोस्, प्रभुले तपाईँहरूलाई मार्गदर्शन दिनुहुन्छ, किनकि उहाँ बाटो सत्य र जीवन उहाँ नै हुनुहुन्छ, उहाँले चाहिँ देखाउनुहुन्छ। प्रेज द लर्ड। आज 90% क्राइस्ट फलोवर क्रिस्चियनले बुझ्न सकेको छैन उद्देश्यलाई। 10%लाई म सल्युट गर्छु, यहाँहरूले बुझ्नु भएको छ त्यो कुरालाई, होइन, त्यो कुरालाई म बुझ्छु एकदम। आज चर्चमा देख्यो भने पास्टरको एनिभर्सरीदेखि लिएर बर्थडेदेखि लिएर हरेक कुराहरू मनाइरहेको हुन्छ कि त्यो चर्चमा इन्टरटेन गर्ने ठाउँ हो र, त्यो पर्सनल कुराहरू आफ्नो घरमा गर्दा पनि हुन्छ त्यस्तो कुराहरू भनेको, तर चर्च जहाँ चाहिँ भोजन खुवाउने काम हुनुपर्छ, जहाँ चाहिँ लिडर तयार गर्ने काम हुनुपर्छ, त्यो चाहिँ भइरहेको छैन, होइन। रमाइलो गर्नु हुँदैन हो, गर्नुहोस् आफ्नो परिवारसँग घरमा गएर गर्नुहोस्, होइन, एनिभर्सरी मनाउनुहोस्, बर्थडे मनाउनुहोस्, द्याट्स ओके, तर चर्चमा भोजन खुवाउनुहोस्। काहीँ डेढ घन्टासम्म पनि गीत गाएर बसेको हुन्छ, आउट अफ कन्टेक्स्ट गीत गाएर बसेको हुन्छ, होइन, आउट अफ कन्टेक्स्ट गीत गाएर बसेको हुन्छ, तर परमेश्वरको हृदय त दुखी छ नि, परमेश्वर त चाहनुहुन्छ नि मेरो भेडालाई खुवाऊ भनेर परमेश्वर भन्नुहुन्छ। खोइ आज भेडालाई खुवाएको, यहाँ पनि म पहिला हुँदा कति चर्चहरूमा गएको थिएँ तर मैले केही पनि भोजन पाएन मैले, अहँ, मैले यो एमएमई वर्ल्ड ग्रुपबाट पास्टर ड्यानियलाजको सुनेदेखि मैले असली भोजन पाएँ मैले, र असली भोजन मैले पाएँ र यहाँहरूलाई पनि म त्यही नै दिँदैछु अहिले।
प्रभुलाई धन्यवाद भएको होस्। आज भोलि हेर्नुहोस् न, तपाईँहरू देख्नुहुन्छ होइन, अब 5 मिनटपछि पास्टर ड्यानियल राजको आउँदैछ, त्यसैले मेरो 5 मिनट्स म यहाँलाई कुरा गर्न चाहन्छु यो विश्वासी विश्वासीको प्रार्थना गर्ने कुरामा। पावलले कलोसीको 4:3 भनेको थियो, उसले चाहिँ परमेश्वरको वचनलाई प्रचार गर्न सकौँ भनेर मेरो लागि प्रार्थना गर्दै भनेको छ। आज विश्वासी विश्वासीले नै टाउकोमा हात राखिरहेको छ, टाउकोमा हात राखेर प्रार्थना गरिरहेको छ। परमेश्वरले अघि के भन्नुभएको थियो होइन, बाहिर जाऊ भनेर भन्नुभएको छ, बाहिर बाहिर विश्वासी विश्वासीमा होइन। अब विश्वासीले त प्रभुले यसलाई चिनिसके, अब बाहिर चाहिँ जानुपर्ने थियो, तर बाहिर नगएर भित्रको भित्रै फेरि त्यही काम हुनु भनेको यो परमेश्वरको वचनको अगेन्स्टमा भएन, यसले कन्ट्राडिक्ट गरेन र होइन। यो कुराहरू पनि त हामीले लिनुपर्छ नि, के प्रार्थना नगर्नु होइन, प्रार्थना गर्नुपर्छ। हामी आफै परमेश्वरसँग प्रार्थना गरौँ, हामीले अन्य जातिको लागि प्रार्थना गरिदिनुपर्छ, र विश्वासी विश्वासीमा प्रार्थना गरेर किन टाइम वेस्ट गरिरहेको हो होइन। यो कुराहरू एकदम हामीले बुझ्नुपर्छ कि आज तपाईँले एउटा ठुलो पास्टर देख्नुभएको छ होला होइन, सेतो कोट घुमाएर कोट घुमाउने पास्टर, अमेरिकन पास्टर देख्नुहुन्छ होला। उहाँले रिपेन पनि गर्नुभयो, उहाँले पश्चाताप पनि गर्नुभएको थियो होइन। के को पश्चाताप गर्नुभयो? प्रोस्पेरिटी गस्पेलको बारेमा। तर उहाँले बाइबल राम्रोसँग उहाँले अझै पनि हेर्नु भएको भएदेखि जक्कैले के गर्यो, जक्कैले मसँग भएको आधा सम्पत्ति पनि म के गर्छु, आधा सम्पत्ति पनि म होइन गरिबहरूलाई दिँदछु, र म जति पनि मैले अनि अर्को बचेको आधा सम्पत्ति चाहिँ जति पनि मैले दुःख गरेको छु, जति पनि मैले उनीहरूसँग होइन कसरी लिएको होला, ऊ ट्याक्स कलेक्टर थियो, तिनीहरूलाई म 4 गुणा फर्काइदिन्छु रे। के आज त्यो पास्टरले फर्काउनु पर्दैन त? कति मान्छेहरूलाई प्रेयरमा ठगे, प्रेयर सिद्धियो, $1,000 अमेरिकन डलर, $400 अमेरिकन डलर, द्याट्स नट अ जोक। मान्छेलाई पैसा कमाउन पाई पाई कति गाह्रो छ, मान्छेको आँसुको दुःखको मेहनतको कमाएको पैसाले उसले त्यस्तो गर्नु, उसले बाइबल राम्रोसँग उसले स्टडी गरेको भए जकैले जस्तो मैले जति लिएको थिएँ म फर्काउँछु, मेरो आधा सम्पत्ति यसरी फर्काउँछु, र मैले 4 गुणा पनि मैले दिन्थेँ भनेर उसले भन्नुपर्ने थियो होइन। पश्चाताप उसले त्यस्तरी गर्ने हो भनेदेखि त्यो कुराले मलाई पनि दुःख लाग्छ। आज यस्तो यस्तो कुराहरू भइरहेको छ। कोही विश्वासी जनहरूसँग प्रार्थना गऱ्यो भने आँखा चिम्लिन्छ, के देख्छ, मैले कालो गाडी देख्दैछु, परमेश्वरले मलाई गाडी दिँदै हुनुहुन्छ, यस्तो देख्छ कि परमेश्वरको काम छैन। पत्रुसलाई परमेश्वरले भन्न सक्दैन, ल तिमीलाई प्रचार गर्नुको लागि म त्यतिखेरको जमानाको कुरा नै, म साइकल अब के छ त्यतिखेर, म गदाइदिन्छु तिमीलाई, यस्तो गर्नुको लागि केही पनि भनेको थिएन प्रभुले होइन। तर प्रभुले चाहिँ उसलाई मेरो भेडालाई खुवाऊ, मेरो भेडाको हेरचाह गर मात्र भन्नुभएको थियो। र यहाँ मैले कालो गाडी देख्दैछु, मैले यस्तो देख्दैछु, मैले उस्तो देख्दैछु भन्छ कि परमेश्वरको अब कामै छैन। परमेश्वर त एउटै मिसनमा मात्र आउनुभएको छ, सुरुदेखि आधीदेखि अन्तसम्म त्यही एउटा मिसन हो, आत्मबचाउने मिसनमा हुनुहुन्छ कि प्रभुको काम छैन। मती छ त्यति थाहा छैन हामीलाई कि परमेश्वरको राज्य र उहाँको धार्मिकतालाई खोजी गऱ्यो भने सबै कुरा आउँछ भन्ने हामीलाई थाहा छैन र किन कालो गाडी देखेँ, अब दिँदै हुनुहुन्छ परमेश्वरले यस्तो भनेर भन्नु पऱ्यो। म आफै पनि विश्वासी जनसँग प्रार्थनामा सँगै बस्दा यस्तो कुराहरू आयो, र त्यही विश्वासी जनहरूसँग कुरा गर्दाखेरि भन्नुहुन्छ कि ओहो मैले स्वर्ग देखेर, स्वर्गमा के थियो, स्वर्गमा एउटा पर्दा लगाएको छ, हामी त परमेश्वरबाट कति टाढा रहेछौँ, स्वर्गमा त पर्दा लगाएको रहेछ भन्दाखेरि ओहो म त त्यतिखेर भर्खरको विश्वासी थिएँ, र ओहो हामी त परमेश्वरलाई रिझाउनलाई के मात्र गर्नुपर्ने रहेछ, स्वर्गमा पर्दा भनेर मलाई कस्तो चित्त, त्यस्तो कसले देखाउँछ स्वर्गमा, जो परमेश्वरले माथिबाट तलसम्म पर्दा फाट्न सक्नुभएको छ, फेरि कसले चाहिँ त्यो पर्दा सिलाउने काम गर्छ, कहाँबाट आयो त्यो कुराहरू। जब मैले पछि बाइबल स्टडीहरू आफै गर्न थालेँ, यो एमसी मण्डनको वचनहरूबाट सुन्न थालेँ, त्यहाँबाट थाहा भयो कि मलाई होइन, यो हर कोही परमेश्वरको आत्माबाट आएको हुँदैन रहेछ, विश्वासी जन भनेर मात्र हुँदैन रहेछ। उहाँहरू 15 वर्षको विश्वासी हुनुहुन्थ्यो, तर 15 वर्षको विश्वासी भएर के गर्नु, कहाँबाट आयो त्यो कुराहरू होइन। पर्दा, स्वर्गमा पर्दा लगाएको छ, हामी परमेश्वरबाट टाढा छौँ, प्रार्थनाको गर्नको जरुरी छ, 40 दिन उपवास बस्नुको जरुरी छ, त्यो कहाँबाट आयो त्यो कुराहरू। उपवास नबस्नु भनेको होइन, पवित्र आत्माले अगुवाई गर्नुहुन्छ भने बस्नुहोस्, तर स्वर्गमा पर्दा लगाउने को हो, जबकि परमेश्वर स्वयंले फाडिदिइसक्नु भएको छ पर्दा, हामी को हो र कसले लगायो त्यो पर्दा? सैतानले भाइ कसले पनि लगाउँदैन त्यसरी पर्दा होइन। सैतानले बाइबलको वचन बुझ्न नसकोस् भने पर्दा लगाउने काम कसले गर्छ? सैतानले मात्र गर्छ। त्यसैले त बाइबलमा भनेको छ नि, परख गर, परख गर, परख गर भनेर होइन। यतै प्रभु येशु हुनुहुन्छ, पत्रुसले भन्छ, ओहो पत्रुसले के भन्छ, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भन्छ, यतै भन्छ प्रभु तपाईँ क्रुजमा चढ्न पाउँदैन। हेर्नुहोस् त सैतानले त्यहीँको त्यहीँ कसरी पत्रुसलाई चलायो। यस्तो कुराहरू एकदम ध्यान दिनुपर्छ हामी सबैजनाले। वाउ के भन्नु है, अब मलाई प्रभुलाई धन्यवाद दिँदछु। र अर्को चाहिँ हामी सबैजनाले डिसिजन एकदम एकदम परख गर्नुहोस्, सबैलाई परख गर्नुहोस्। यो कुराहरू मलाई पो मैले बोलिरहेको छु, मैले बोलेको सत्य बोलिरहेको छुइनँ, बाइबलमा हेरेर परख गर्नुहोस् होइन। कोही अगुवाजनलाई सुन्नुहुन्छ भने सुन्नु मात्र नगर्नुहोस्, वचन पनि हेर्नुहोस्, बाइबलमा पनि हेर्नुहोस्, अनि यसले ए ठिकै भनिरहेको भनेर त्यहाँबाट बुझेर लिनुहोस्। यत्तिकै हर कोहीलाई विश्वास नगर्नुहोस्, हर कोहीलाई विश्वास नगर्नुहोस्, त्यो कुराहरू म भन्न चाहन्छु। र एउटा चर्चमा चाहिँ सिकाउनु पर्ने कुराहरू के हो थाहा छ, चेला बनाउन सिकाउनु पर्ने थियो
प्रभु येशूको चेला बन्न सिकाउनु भयो. प्रभु येशूले उहाँको मिनिस्ट्री स्टार्ट गर्दा सबैभन्दा पहिला काम के गर्नुभयो? चेला बनाउने काम चाहिँ उहाँले गर्नुभएको थियो होइन. चेला बनाउने, चेला बनाएर तालिम दिने कुराहरू सिकाउनु पर्ने थियो. चर्चलाई खडा गर्ने कुराहरू चाहिँ उहाँले चर्चमा सिकाउनु पर्ने थियो. पापबाट कसरी छुटकारा पाउनेदेखि लिएर प्रभु येशूको प्रचार कसरी गर्ने त्यो कुरा चाहिँ तयार पार्नुपर्ने थियो होइन. फाइभ फोल्ड मिनिस्ट्री र यो पवित्र आत्माको दान वरदानहरू के हो कसो हो त्यसमा चाहिँ डिसिजन गरेर राम्रोसँग सही तरिकाले चाहिँ सिकाउनु पर्ने थियो. तर आज प्रभुले भनिराख्नु भएको छ मेरो भेडालाई चढाऊ भनेर. त्यो मण्डली के भएको छ आज? कसरी भेडालाई चढाउन सक्छ आज हामीले यस्तो हालतले? आज प्रभुले यहाँहरू सबैजनालाई भन्नुभएको छ, म सबैको नाम लिन म सक्दिनँ अहिले, तर म भन्न चाहन्छु होइन, प्रभुले मेरो नाम दिएर म भन्न चाहन्छु, हे निर्जला, हे पत्रुस होइन, आज तिमीमाथि मैले चर्च खडा गरेको छु, मण्डली खडा गरेको छु. मलाई प्रेम गर्छौ भने मेरो भेडालाई चढा, मेरो भेडाको हेरचाह गर, मेरो भेडा तितर बितर भएको छ. प्रभुले त्यही भन्नुहुन्छ. र आज मसी मन्ठनबाट यहाँहरूले परमेश्वरको वचन सुनिराख्नु भएको छ र यहाँहरूलाई परमेश्वरले त्यही नै भन्नुहुन्छ र यहाँले के जवाफ दिनुहुन्छ प्रभुलाई दिनुहोस्. हुन्छ, आज यति भन्दै म यहाँहरूबाट बिदा लिन चाहन्छु किनकि अब अर्को सर्भिस पनि हुँदैछ. प्रभुलाई धन्यवाद, आज परमेश्वरको वचनले यहाँहरूको हृदयलाई छुनुभएको होस् र बोल्नुभएको होस् र यहाँहरूले पनि जसरी पत्रुसले उत्तर दिएका थिए, जसरी प्रभुले मेरो भेडालाई चढा भनेको थिए, यस लर्ड म गर्छु भनेर आगे बढ्नु भएको होस् भनेर प्रार्थना गर्न चाहन्छु पितासँग प्रभु येशु ख्रिस्टको नाउँमा. आउने हप्ता म प्रभुको वचन लिएर फेरि यहाँहरूको सामु आउने नै छु. त्यतिन्जेलको लागि जय मसीह एन्ड गड ब्लेस यु अल.